माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्य हर्कराज राई, के विषय हो? यहाँले छोटोमा आफ्नो कुरा राख्नुहोस्, माइक दिनुहोस्। सभामुख महोदय, धेरै दिनदेखि हामीले प्रधानमन्त्रीज्यूको उपस्थिति माग गर्दै आइरहेका छौँ। नियम 15 को 2 सभामुखज्यूले उहाँलाई रुलिङ गरेर ल्याउन सक्नु भइरहेको छैन। त्यसो भएको कारणले गर्दाखेरि म आजको सदनमा के माग गर्छु भने, यहाँले 15 को 2 अनुसार प्रधानमन्त्रीज्यूलाई सदनमा जवाफदेही बनाएर ल्याउन सक्नुहुन्न भने नियमावलीको 31 को 1 लागू गरेर मलाई यो सदनबाट निष्कासन गरेर यहाँहरूले यो सदनको गरिमा बढाइदिन हुन म अनुरोध गर्दछु। यो दुईटामा एउटा म माग गर्दछु कि त 15 को 2 प्रयोग गरेर प्रधानमन्त्रीज्यूलाई ल्याउनु पर्यो, होइन भने 31 को 1 प्रयोग गरेर मलाई आजको बैठकबाट निष्कासन गर्ने आदेश यहाँले दिनु पर्यो। दुईटामा एउटा गर्नु पर्यो। म आज रिसाउनेवालामा पनि छैन, कराउनेवालामा पनि छैन। यहाँको मजबुरी बुझिराखेको छु मैले, यहाँको पनि बाध्यता छ। तर यो सदनको गरिमा यसरी कायम हुन सक्दैन। कि त प्रधानमन्त्रीज्यूलाई यहाँले बोलाइदिनु पर्यो, होइन भने त निस्केर जा भनेर मलाई भनिदिनु पर्यो। म अलिकति बदमास विद्यार्थी जस्तो पनि देखा परिरहेछु, सबैजना हाँसी पनि राख्नु भएको छ। यो दुईटा मध्ये यहाँले कुन चाहिँ नियम आज लागू गर्नुहुन्छ, म यो कुरा राख्न चाहन्छु सभामुख महोदय। धन्यवाद। मान्य सदस्य बस्नुहोस्। मैले मान्य सदस्यको कुरा सुने, बस्नुहोस्। मान्य सदस्य, मैले मान्य सदस्यलाई समय दिएँ, माइक पनि दिएँ र आफ्नो कुरा राखिसक्नु भयो। मान्य सदस्यले राख्नु भएको कुरा मेरो ध्यान आकर्षण भएको छ। मान्य सदस्य हिजोको सदनमा उपस्थित हुनु हुँदैन थियो। मान्य सदस्य यस विषयमा हिजो पनि मेरो ध्यान आकर्षण भएर यो विषय हिजो मैले सभालाई जानकारी गराइसकेको छु। त्यसकारणले मान्य सदस्य बस्नुहोस्। मान्य सदस्यहरू, नेपालको संविधान, हाम्रो नियमावली, हामीले गर्दै आएको प्र्याक्टिस, यी सबैलाई हेर्दा मान्य सदस्यहरूले हलबाट सभामुखलाई कुन विषयमा रुलिङ गर्ने, कुन विषयमा रुलिङ नगर्ने, कसलाई रुलिङ गर्ने, कसलाई रुलिङ नगर्ने, यसरी रुलिङ गर्नुहोस् भनेर सभामुखलाई निर्देशन दिने त्यो प्र्याक्टिस छ जस्तो मलाई लाग्दैन। मान्य सदस्य, मान्य सदस्यहरूको कुरा सुनिसके पछाडि नेपालको संविधान, कानुन, ऐन, हाम्रो नियमावली सबैलाई हेर्दा सभामुखले उचित ठानेमा आफूले त्यसको निर्णय लिने सभामुखको जिम्मेवारी होला। त्यसकारणले मान्य सदस्यलाई फेरि पनि भन्छु, यहाँ बस्नुहोस् र
सभा सञ्चालन गर्नलाई सहयोग गर्नुहोस्। मान्य सदस्यलाई मैले अघि पनि भने